के हामीले यो यति हिँडेको यो वर्दी छ कि छैन, रिजल्ट कस्तो आयो हाम्रो हिँडेको? यस्तो त भाइ पहाडमा चढ्न गाह्रो त हो, तर टपमा पुगिसकेपछि भ्यू त्यसपछि राम्रो छ। वाह दामी है त। सडन्ली क्रिएट भएको प्लानिङ अनुसार म लगायतका पाँचजना साथीहरू मिलेर हामी बतासे झर्ना हेर्न गइरहेका छौँ। पहिला हामीले पुग्नुपर्ने हुन्छ झलारी, झलारी बजारबाट हामीले दक्षिणतर्फ जानुपर्ने हुन्छ। नगरपालिकाको गेट छ होइन, पञ्चदेव हार्डवेयर भन्ने छ यहाँनिर। सिसैया भन्छ यसलाई, फुलेली होइन, फुलेली अगाडि हो यस सिसैया। सिसैयाको बाटो हुँदै जाँदैछौँ हामी। या झलारीमा आएपछि हामीले सोध्नु पऱ्यो के अरे फुलेली जाने बाटो होइन, फुलेली जाने बाटो सिसै हुँदै आउँछ अनि यो यस्तो अलि राम्रो सुन्ने बाटो बिहान पानी परेको हुनाले उग्रतारा स्कुल यो बाटो हुँदै यदि तपाईँले उग्रतारा बाटो देख्नुभयो भने पक्का सही बाटोमा जाँदै हुन्छ, पक्कै सही बाटो भन्ने बुझिन्छ होइन। केटाहरू पछाडि छन् होइन, केटाहरू पछाडि छन्, धेरै पछाडि छन्, ऊ कहाँ छन्? लाइट बाटो सिधै छोड्नु हुँदैन होइन, यो यो चौतारा आउँछ है, चौताराबाट कहाँ छ स्कुल? ए स्कुलको चाहिँ मङ्गल प्राथमिक विद्यालय, आधारभूत विद्यालय सरी, दुबई केयर्सको एडमा बनिया रहेछ है। यो मेन त पछाडिको त के होइन, यो भाग्या यही हो। ए के गरिरहेको थियो यसलाई जेलमा अन्त? जेलमा काट्नुमा चाहियो, यो पनि त्यस्तै हो यहाँ राम्रोसँग हेर। यसको बाइक नम्बर पनि नोट गर है, हामी जाने भनेर आएको त बिचमा यो खोला तर्नु पर्ने रहेछ होइन, खोला पानी आएर अलि गाह्रो भइरहेछ, अलि अप्सनल बाटो छ एउटा अर्को कुन पानी कम छ भन्ने छ अगाडि होइन, अगाडिको बाटो अगाडि जाने यस्तो छ यहाँ लक्ष्यमा त। हेर त अगाडि हेर त भिड देखा त यति सबै मान्छे जान लाग्यो हुने भइरहेछ भिडियो भइरहेछ भिडियो ओ हेर त यतिजना आएको छ मैले जानलाई भनेर। ओ माई गड पानी लगायो है, कहाँ कहाँ गयो हाम्रा सुत्तैहरू कहाँ गयो पार भइसक्यो। पल्सर अगाडि छ, अगाडि लाइनमा क्युमा छ। ल कमान कमान हिँड्दै, अरे हिँड्दै यार के हो यार गिभ अप हो। ल हेर्नु न एफजेड जान्छ त यार, एफजेड जान्छ जान्छ जान्छ, स्कुटी त गयो अघि। ल एफजेड गयो गयो गयो
कस्तो राम्रो होला, रमाइलो होला भनेर त यता आपत आउने रहेछ होइन, त्यस्तो नभन्दा पुरै टिकेट आउनु होइन, के अरे बर्सातमा कोही नआउनु होइन, रिकमेन्डेड हो बर्सातमा नआउनु गाइज होइन, बर्सातमा नै सहित बैशाखतिर आउँदा ठिकै हुन्छ, सहित बैशाख आउँदा हुन्छ, चिसोमा आउँदा नि त फरक पर्दैन, पानी परे बेला चिसोमा त कहाँ आउँछ तयार तयार, नुहाउनु भएन आए केही फरक पर्दैन, हेर्नलाई आए केही फरक पर्दैन, तर असजिलो यस्तो नहो जस्तो हामीलाई भयो, यो के अरे के भन्छ नि त होइन, बर्सातमा कहिले नआउनु, यहाँ बाढी साढी पानी सानी आउने फुलोहरू छ होइन, बर्सातमा पानी बढ्छ गाडी लग्न पनि अप्ठ्यारो, अझ पनि यस्तो यो जङ्गलको बाटो छ पानी सानी पर्न सक्छ भन्ने सम्भावना छ होइन, कारण गाह्रो छ तर रमाइलो छ, रमाइलो पनि छ गाह्रो पनि छ, रिफ्रेसमेन्ट छ जस्तो भयो भने रिफ्रेसमेन्ट छ रमाइलो, गाह्रो भयो नि रमाइलो चाहिँ भयो रमाइलो त्यो दुइटा खोला नभइदिए बाटो राम्रो छ हो, त्यसै बर्सातमा आउनु नपर्ने रहेछ या अभियसली स्वाद चाहिँ नदेखो है, धेरै मेहनतले पुग्यो अन्त हामी यहाँ हामी कति बेला अब पुग्ने रे त्यहाँ त्यहाँ अब लगभग 3 बजेतिर हामी अहिले 2:30 to 12 बजे छ होइन, हामीलाई 4 हामी यहाँ धेरै कति कति घन्टा होला हामीले त्यहाँबाट आएको, हामीले लगभग 2.5 घन्टा त्यहाँबाट हिँडेको, घरबाट हिँडेर 2.5 घन्टा भयो, अझ 2 घन्टा फेरि लाग्छ यहाँ हिँडेर जानुपर्छ होइन, म यतिकति हिँड्ने हामी हो गार्गीजी कस्तो छ हाम्रो यो ट्राभल आजको, आज हेरौँ अब कति कति हिँड्नुपर्छ त्यही अनुसार हो, रमेशजी कस्तो छ हाम्रो टुर कस्तो भइरहेछ, त्यो त्यो रमाइलो भइरहेछ एकदमै होइन, पक्का पनि भयो हामीलाई धेरै कुराहरूको, आधा घन्टामा पुग्ने भनेर आधा घन्टा के यहाँ 4 घन्टा त उसै भइहाल्यो हामीलाई, हो हामी 1.5 घन्टाको बाटो छ उकालो, धोका दिने मान्छे को हो त, पहाडमा गएको लडेर आएको Oh my god. Oh my lord. आज स्याप सर्प नमार्ने होइन, सर्प यस्तो हो भाइ, आज नागपञ्चम यो सर्प नागपञ्चमको दिन मात्र कोब्रा पञ्चमी पूजा गरेर हुँदैन के, हो अरू दिन स्यापलाई देख्ने बित्तिकै मारिदिने, नागपञ्चमी आयो भन्ने बित्तिकै आज स्यापलाई मार्नु, तर यार आज मात्रै मार्नु होइन के, हो स्यापलाई मार्नु हुँदैन, प्रकृतिको जति पनि विषालु चिज छ नि सर्पले आफूतिर लिने हो नि त, यदि सर्प प्रकृतिमा नभए जस्तो विषय विषय यहाँ मानिसहरू पनि हुँदैन क्या, यो कस्तो छ कि लाइफ साइकल तिम्रो चक्र हो क्या, यो एउटा हजुर सर्पको लाइफ साइकल आफ्नो अनुसारले चलिरहेको हुन्छ, सर्प नभए पनि मान्छे हुँदैन, मान्छे नभए पनि सर्पहरू पनि हुँदैन, फेसबुकमा फोटो हालेर माया हुँदैन भाइ, हजुर सामाजिक सञ्जालमा होइन, ए मेरो मम्मी रे लभ रे, अनि घरमा हेर्दा अब फेसबुकमा त हामी मलाई ओ माया ममता राम्रो रहेछ यार होइन, मम्मी छोरीको मम्मी छोराको भनौँ न, हजुर अब घरमा त त्यस्तो माया हुँदैन क्या, रियलमै हुँदैन, तिम्रो मेरै हुँदैन, देखावटी देखावटी त्यही भएर यो कस्तो छ कि बाहिरी बोली भन्दा पनि भित्री मनले चाहिँ राम्रो गर्ने, राम्रो सोच्ने, पोजिटिभ कुराहरूको हजुर सबै यो बतासी झर्ना हेर्ने मान्छेहरू हुन्, हो हो म पनि छु सँगसँगै होइन, तर कस्तो लाग्यो त अहिलेसम्मको यात्रा तपाईँहरूलाई, एकदमै लाग्यो हुन्छ नि एडभेन्चर जस्तो लाग्छ, हो बाटो कस्तो छ अहिलेसम्मको बाटो, त्यहाँनिर 2 खोलामा चाहिँ अलिकति उस्तो भयो, मेरो त राम्रै छ बाटो त, हो यहाँ हिँड्नुपर्छ अलिक राम्रो छ हिँडेको बाटो चाहिँ होइन, सबै साथीहरू भएपछि रमाइलो छ, कमान भोज कमान कमान धेरै ल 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 ل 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
रक एन्ड रोल हो, कमन कमन पुग्यो पुग्यो। लगभग दुई घन्टाको लामो यात्रापछि हामी पुगिसकेका थियौँ बतासे झरनामा। दृश्य हेर्दाखेरि चाहिँ एकदमै राम्रो मनोरम दृश्य थियो। यहाँ आउने मान्छेहरूको भिड अत्यन्तै रहेको थियो, सायद लकडाउन खुलेर होला सबै हेर्न रुचाएका थिए। शनिबार पनि थियो, मान्छेहरूको भिड अत्यन्तै थियो। ब्रो हाम्रो पालो पुग्दैन जस्तो छ यार, जिपमा हिँड्दैन के पालो पुग्नु पऱ्यो है, माथि जानु सकिन्छ र के हजुर? अँ माथि जानु त बाटै छैन हेर। रमेशजी यो वर्दी छ कि छैन? तिन घन्टा चार घन्टाको बाटोमा हजुर वर्दी छ कि छैन? मतलब रिजल्ट दियो कि दिएन? तिन घन्टा चार घन्टा दियो, राम्रै छ। ल ल ओ माथि गइरहेको रहेछ। यस्तो प्रकृतिले दिएको सुन्दर झरनामा सबै आफ्नो तरिकाले रमाइरहेका थिए, धेरै नुहाउँदै थिए, धेरै फोटो खिच्दै थिए, धेरै चाहिँ माथि गएर जम्प गर्दै थिए, रिस्क लिएर पनि एकदमै इन्जोय गरिरहेका थिए। हाम्रा तिनजना साथी आउन बाँकी थियो, ठिक्क तिनजना पनि पुगिहाले। प्रदीप रमेश र म पहिल्यै नै पुगिसकेका थिएँ यहाँ, र तिनजना साथीहरू चाहिँ हस्याङ खस्याङ गर्दै बिस्तारै आउँदै थिए। उहाँहरूको मुखको खुसी चाहिँ हेर्न लायक नै थियो। त्यही देखेर मैले हेमदाईलाई सोधिहालेँ, एउटा प्रश्न सोधिहालेँ कि सानो है के हामीले यो यति हिँडेको यो वर्दी छ कि छैन, रिजल्ट कस्तो आयो हाम्रो हिँडेको? पहाड चढ्दाखेरि अप्ठ्यारो भए पनि, अलि थकाइ भए पनि, यो झरना डेस्टिनेसन लिएर पुग्ने बित्तिकै त्यो थकाइ नै मर्दो रहेछ। यहाँ पुगेपछि सबैको थकाइ मेटिएको अनुभूति भइरहेको थियो, सबै यहाँ रमाइरहेका थिए, आफ्नो थकाइ मेटिरहेका थिए पानीमा नुहाइ धुवाइ गरे। एक डेढ घन्टामा राम्रोसँग अवलोकन र थकाइ मेटिसकेपछि हामीले घर जाने निधो गऱ्यौँ। घर जाँदाखेरिको रेकर्ड गर्न सकिनँ भिडियो, मैले मोबाइल चार्ज नभएर। लगभग हामी घर चाहिँ बेलुकीको 5 बजेतिर पुग्यौँ।